दशमी एलिजे यतिखेर दुबई पुगिसकेकी छिन्। तर एलिजे र आयुषको बहिनी भने एकै फ्रेममा चाहिँ एकदमै कम देखिने गर्थे। यस भिडियोमा चाहिँ उनीहरू सँगै छन्, त्यो पनि नेपाली ड्रेसमा, साडीमा। मलाई चाहिँ यी दुई नन्द भाउजूको भिडियो एकदमै मन परेर यो भिडियो बनाइरहेको हो। दशमी, तपाईँहरूलाई आयुषको बहिनी वा भनौँ एलिजेको हुनेवाला नन्द कस्तो लाग्छ कमेन्ट गर्नु होला। त्यस्तै उता नायक पल शाह भने यति बेला मलेसियामा छन्। मलेसिया उनी के का लागि गएका हुन् भन्ने कुरा चाहिँ प्रष्ट छैन, तर उनी केही कामको सिलसिला अथवा घुमघामको लागि गएका हुन् भन्ने चाहिँ हामीलाई अनुमान छ। दशमी, मलेसियामा पनि उनको यति धेरै फ्यान फलोइङ रहेछ कि तपाईँहरू यो भिडियो हेरेरै छक्क परिरहनु भएको होला। मलेसियामा उनलाई भेट्ने नेपालीहरूको लर्को लागेको थियो। नेपाली सेलिब्रिटी विदेशतिर जाँदाखेरि यो खालको माहौल कमै देख्न पाइन्छ, तर पल्साको विदेशमा पनि यो पपुलारिटी, यो क्रेज देख्दाखेरि चाहिँ अचम्मै लागेको छ। उनीसँग फोटो भिडियो खिचाउन मान्छेहरू तछाड मछाड गरिरहेका छन्। हुन त नेपाली फिल्म इन्डस्ट्री र म्युजिक इन्डस्ट्रीमा चाहिँ सबैभन्दा सुरुमा कसको नाम आउँछ भन्दा पल शाहकै नाम आउने गर्छ। दशमी, पल शाहको नराम्रो सोच्ने वा उनको दुश्मनहरूको लागि चाहिँ यो भिडियोले पक्कै पनि साह्रै नै तनाव दिनेछ। दशमी, तपाईँहरूले पल शाहको यो वरिपरि भएका मान्छेहरूको अनुहार हेर्नुहोस् त, यति खुसी छन् कि पल शाहसँग भेट्न पाउँदाखेरि त्यसको कुरै नगरौँ। दशमी, पल शाह यति बेला मलेसियामा धेरै जसो बाइकमै घुमिरहेका छन्। ल सर, बाई बाई है। ल ल सर है। हेलो सर, बाई बाई। मेरो नेपालको सुपरस्टार हिरो पल्सा। यो त भयो पल्साको मलेसियाको बारेमा भइरहेका गतिविधि। त्यस्तै उता कुनै एक स्थानमा रहेको कपाल काट्ने सैलुनमा हर्क साम्पाङ, रवि लामी छाने, बालेन शाह, सन्दीप लामी छाने, राजेश हमाल आदिको फोटो राखेको एउटा भिडियो चाहिँ एकदमै भाइरल भइरहेको छ। तस्मिन, तपाईँहरूलाई यो भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला।